नमस्ते। DFW भित्र रहेका केही मेजर सिटिजहरूको घरको मूल्यको तुलना गरौँ। नम्बर 1 डालस। डालसमा अहिले घरको एभरेज मूल्य रहेको छ 4,71,000 भने यो एरियामा 4.1% को दरले मूल्य वृद्धि भइरहेको छ र यसको विशेषता भनेको अर्बन लाइफस्टाइल र नयाँ डेभलपमेन्ट रहेको छ। नम्बर 2 फोर्ट वर्थ। फोर्ट वर्थमा अहिले घरको एभरेज मूल्य रहेको छ 3,40,000 भने 2.7% को दरले मूल्य वृद्धि भइरहेको छ र यो एरियाको विशेषता भनेको बजेट मैत्री र नयाँ कम्युनिटी पर्दछ। नम्बर 3 प्लानो। प्लानोमा अहिले घरको एभरेज मूल्य रहेको छ 5,50,000 भने 8.6% को दरले मूल्य वृद्धि भइरहेको छ। यो एरियाको विशेषता भनेको स्कुल, सुरक्षा र लङ टर्म भ्याल्यु हो। नम्बर 4 फ्रिस्को। फ्रिस्कोमा अहिले घरको एभरेज मूल्य रहेको छ 7,24,000 भने 3.7% को दरले मूल्य वृद्धि भइरहेको छ। यसको विशेषता भनेको मोडर्न लिभिङ र इन्फ्रास्ट्रक्चर रहेको छ। नम्बर 5 आर्लिङटन। आर्लिङटनमा घरको एभरेज मूल्य रहेको छ 3,40,000 भने -0.15% को दरले वृद्धि भइरहेको छ र यो एरिया विशेषतः नयाँ बायरहरूको लागि राम्रो लोकेसन हुन सक्छ। DFW एरियाको बजार स्थिर छ र विकल्पहरू पनि थुप्रै उपलब्ध छन्। तपाईँ घर किन्न वा बेच्न सोचिरहनु भएको छ भने सही निर्णय लिनको लागि आई एम जस्ट अ कल अवे। Just give me a call, we'll talk, we'll figure it out and I'm going to solve your problem. All right? Thank you so much.